कम्प्युटर भनेर राख्दै ल ठिक छ स्टार्ट गर्दै गरौँ आउँछन् हैन ल ल ठ्याक्कै हिजो हामीले चाहिँ कहाँ गएर छोडेको थियो भन्दा हामीले यो ठ्याक्कै कन्स्टेन्ट्स भनेर चाहिँ स्टार्ट गर्न लाग्थ्यो ठ्याक्कै हैन त्यसपछि यहाँ गएर चाहिँ हामीले इन्ड गरेको थियो हैन अब कन्स्टेन्ट कस्तो होला कन्स्टेन्ट भनेको चाहिँ के छ भने मैले हिजो भन्दाखेरि चाहिँ हैन हामीले चाहिँ डाटाबेसको टेबलमा हैन डाटाबेस बनाउँछौँ त्यसपछि टेबल क्रिएट गर्छौँ त्यहाँ अनि इन्सर्ट गर्छौँ डिलिट गर्छौँ अपडेट गर्छौँ हैन त्यो इन्सर्सन गर्दाखेरि डिलिट गर्दाखेरि चाहिँ अपडेट गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो जुन पाए त्यही डाटाहरू चाहिँ हुन्छ नि इन्सर्सन गर्न मिल्दैन हैन समथिङ कन्डिसन्सहरू अप्लाई हुन्छ समथिङ रेस्ट्रिक्सनहरू अप्लाई हुन्छ हैन त्यसलाई नै के भनिरहेको छ कन्स्टेन्ट भनेको हामीले जे मन लाग्दो डाटा हिजो हाल्न पाएन हैन जस्तो हिजो मैले मेरो आवाज आइरहेछ है छ सर ए कनेक्टिङ भन्दाखेरि म त फेरि गएँ क्या हिजो मैले के भनेको थिएँ भने मैले हिजो टेबल देखाएको थिएँ ठ्याक्कै लगाएर एउटा टेबल देखाएको थिएँ हैन त्यो टेबलमा चाहिँ के थियो भने ठ्याक्कै नेमहरू थियो एज थियो हैन हिजोको टेबल सम्झि छैन भने म फेरि एकताल बनाउनु है ल ठ्याक्कै लगाएर यहाँ यहीँ बनाइदिएँ मैले ओके ल यसलाई यता भन्दा नि बरु यता बनाउनु पर्यो यता यता बनाउनु अहिले एक्सप्लेन अहिले यसको बारेमा एक्सप्लेन गर्दै गर्छु यता यो खोलिरहेको छ यता ल ओके मैले कन्सेप्ट भनेको चाहिँ के भन्ने रेस्ट्रिक्सन हो कि एउटा हामीले चाहिँ हुन्छ नि डाटाबेसमा डाटा इन्ट्री गर्दाखेरि चाहिँ सम कन्डिसन्सहरू अप्लाई गर्नुपर्छ होइन जस्तो स्कुलमा हामीले छिर्नु पऱ्यो भने जो पाइ त्यो मान्छे छिर्दैन नि त होइन केही कन्डिसन हुनु पऱ्यो आइदर उसले स्कुलको ड्रेस लगाएको हुनु पऱ्यो अरू केही कोडहरू हुनु पऱ्यो त्यसले गरी डाटा इन्ट्री गर्दा पनि हामीले जे पाइ त्यो डाटाहरू इन्सर्ट गर्न पाउँदैन डाटाबेसमा हामीले केही कुरा ख्याल राख्नुपर्छ त्यो ख्याल राख्ने कुरालाई भन्छ कन्स्टेन्ट एसक्युएल कन्स्टेन्ट है एकदम इम्पोर्टेन्ट छ यो है ल These are the rules used to limit the type of data that can go into a table. हैन सपोज त्यो टेबलको कलममा चाहिँ हामीले चाहिँ इन्टिजर डाटा मात्र हाल्नुपर्छ भन्यो भने हामीलाई रेस्ट्रिक्ट गर्यो नि त त्यसले हैन हामीले त्यहाँ फ्लोटिङ डाटा हाल्नु पाएन अरू क्यारेक्टर डाटा हाल्नु पाएन है टु मेन्टेन द एक्युरेसी एन्ड इन्टिग्रिटी अफ द्याट डाटा इनसाइड टेबल हैन मेन भनेको चाहिँ एक्युरेसी मेन्टेन र इन्टिग्रिटी मेन्टेन भनेको मतलब इन्टिग्रिटी भनेको चाहिँ सेम कन्डिसन हामीले त्यो हुन्छ नि इरर कन्ट्रोलको लागि काम गर्ने एक्युरेसी मेन्टेन गर्नको लागि चाहिँ डाटा कन्स्टेन्टले अरू एसक्युएल कन्स्टेन्ट्सले चाहिँ के गर्ने भयो हेल्प गर्ने भयो होइन अर्को छ कन्स्टेन्ट्स आर द रुल्स इन्फोर्स्ड अन द डाटा कलम्स अफ अ टेबल जेनरली त्यो भित्रको डाटामा हामीले केही पनि अप्लाई गर्ने हामीले जहाँ पनि गर्ने हो केमा गर्ने हो टेबलको कलममा गर्ने हो होइन कलममा अप्लाई गर्ने सबै त्यो कन्स्टेन्ट्सहरू त्यो भित्र गरेर त केही मतलबै हुँदैन होइन भित्र गएर त पर्टिकुलर एउटालाई मात्र गर्नुपर्छ त्यही भएर कलमलाई गरिदियो भने सबै टेबलकोलाई नै के हुन्छ काम लाग्छ त्यही भएर कलम लेभलमा मात्र हामीले के गर्छ होइन कलम लेभलमा मात्र हामीले के गर्छ एसक्युएललाई इन्फोर्स गर्छ है दिज आर युज टु लिमिट द टाइप अफ डाटा द्याट क्यान गो इनसाइड अ टेबल होइन दिस इन्स्योर द एक्युरेसी एन्ड रिलायबिलिटी अफ द डाटा इन द डाटाबेस यो माथिकै कुरा भयो होइन कन्स्टेन्ट्स कुड बी आइदर अन अ कलम लेभल अर टेबल लेभल होल टेबलको स्ट्रक्चरलाई पनि हुनसक्छ होइन एउटा कलमकोलाई मात्र हुनसक्छ तर त्यो भित्र रोकोलाई चाहिँ हुँदैन होइन पर्टिकुलर टपलकोलाई चाहिँ हुँदैन है द कलम लेभल कन्स्टेन्ट्स आर एप्लाइड ओन्ली टु वान कलम होइन वेयर एज द टेबल लेभल कन्स्टेन्ट्स आर एप्लाइड टु द होल टेबल यदि कलमलाई मात्र अप्लाई छ भने चाहिँ कलम लेभल मात्र भयो होइन होल टेबललाई अप्लाई छ भने टेबल लेभल भयो सिम्पल भयो होइन ल यहाँ खुलेन एकछिन ल यहाँ बोर्ड खोल्यो म बोर्डमा चाहिँ त्यो टेबल बनाएर देखाइदिन्छु ल देखेछ यो बोर्ड देखे है ल देखेछ बोर्ड है देखेछ कि नै हेलो देखेछ है ल सपोज हैन सपोज मसँग एउटा टेबल छ अरे यस्तो टेबल छ अरे ओके ल यहाँ चाहिँ के छ भन्ने एउटा आइडी होला ओके आइडी फाइन त्यसपछि एउटा नेम होला है त्यसपछि नेम होला हैन हिजोकै टेबल बनाउँदैछु आइडी होला नेम होला हैन
अनि के थियो एउटा एज थियो हैन एज थियो त्यसपछि तिनीहरुको जेन्डर थियो हैन त्यसपछि जेन्डर थियो त्यसपछि तिनीहरुको फोन नम्बर थियो यम नम्बर भनेर राख्दै मोबाइल नम्बर भनेर राख्दै लास्टमा तिनीहरु के थियो तिनीहरु के थियो एउटा कुनै एउटा सिटीबाट थियो ओके यति कुरा है अब मैले यो यसमा चाहिँ हुन्छ नि यो के गर्न मिल्छ के गर्न मिल्दैन ओके एज चाहिँ मेरो 18 भन्दा सधैँ के हुनु पर्यो रे ग्रेटर हुनु पर्यो रे ओके अनि मेरो जेन्डर चाहिँ जुन भए पनि भयो खाली छोड्न चाहिँ भएन हैन यो चाहिँ नट नल हुनु पर्यो हैन खाली छोड्न भएन मैले हैन मोबाइल नम्बर चाहिँ के हुनु पर्यो मेरो युनिक हुनु पर्यो हैन रिपिटेड हुनु भएन है सिटी चाहिँ मेरो के हो भने जेनरली सबै मैले काठमाडौँको स्टुडेन्टको मात्र इम्प्लोइको अरू स्टुडेन्टको मात्र गराएको छु नि यो चाहिँ सिटी चाहिँ के हुनु पर्यो काठमाडौँ चाहिँ हुनु पर्यो हैन काठमाडौँ हुनु पर्यो काठमाडौँ ओके काठमाडौँ है यो भयो अब आइडी चाहिँ मेरो के हुनु पर्यो सबै आइडी पनि के हुनु पर्यो युनिक पनि हुनु पर्यो है युनिक पनि हुनु पर्यो अनि के पनि हुनु पर्यो नट नल पनि हुनु पर्यो है नट नल नेम चाहिँ के हुनु पर्यो नट नल हुनु पर्यो भनेको मतलब छोडिनु भएन सबै नाम हाल्नु पर्यो हैन यस्तो भयो ल यो गर्दै जाँदाखेरि मैले टेबल फिल गर्दाखेरि ल मैले एउटा कसैले फिल गर्दाखेरि 1 भरे रे 2 भरे रे 3 नभरिकन 4 भरे रे हैन 5 भरे रे 6 भरे रे ओके ल अब नेम पनि एउटा भरे रे यहाँ भरे रे यहाँ पनि भरे रे यहाँ पनि भरे रे तर यहाँ भर्न बिर्सेर यसले यहाँ गएर भरे रे हैन त्यसपछि एजमा पनि उले एक ठाउँमा चाहिँ 16 हाल्दियो रे अर्को ठाउँमा फेरि 17 हाल्यो रे अरु त सबै ठिकै छ उले चाहिँ 19 अनि 20 21 हालेको छ ठीक छ यो फाइन है अब जेन्डरमा पनि उले सबै ठाउँमा दिनुपर्ने हैन मेल हैन फिमेल बाइसेक्सुअल हैन ल अनि यहाँ चाहिँ गएर उले चाहिँ फेरि यहाँ गएर एम्प्टी छोड्दियो रे यो एम्प्टी छोड्यो है यो एम्प्टी यस्तो गरौँ न यसलाई खाली छोड्दिउँ यो चाहिँ एम्प्टी भयो है ल अनि फेरि यहाँ गएर उले मेल दिएछ हैन अब मोबाइल नम्बरमा पनि उले के हुनुपर्ने रे यहाँको नम्बर र यहाँ सपोज यहाँ 1 2 दिएको छ भने उले यहाँ पनि गएर सेम नम्बर दियो तीन ठाउँमै उले गएर सेम नम्बर दियो हैन अनि यहाँ चाहिँ 3 4 3 4 यहाँको र यहाँको मोबाइल नम्बर चाहिँ अलिकति फरक पार्दो रहेछ ओके ल सिटी चाहिँ सबै केटीएम नै भयो फाइन त्यसमा केही मतलब भएन सबै यहाँ सबै केटीएम चाहिँ ल ओके पहिला यो रुलहरु हामीलाई थाहा छैन भनेर मानौँ न हैन यो कन्सेप्टहरु हामीलाई थाहा छैन कन्सेप्टहरु नथाहा भएकोले राख्दाखेरि हामीले टेबलमा यसरी राख्दियो के ल हेर यहाँ 3 भन्ने भ्यालु मिसिङ भयो अरे 3 भन्ने भ्यालु मिसिङ भयो हैन अब मैले आइडीबाट सर्च गर्ने हो त्यो 3 भन्ने पिपुललाई त 3 नम्बर तिमीले आइडीबाट सर्च गर्छौ नि त प्राइमेरी कीबाट सर्च गर्छौ नि त जेनरली हैन जेनरली हामीले चाहिँ युनिक जुन हुन्छ हैन त्यसलाई हामीले प्राइमेरी की मानेर राखेको हुन्छ यहाँ 3 भन्ने आइडी मिसिङ भएपछि त्यसलाई सर्च गर्न अलिकति प्रब्लम भयो हैन त्यही भएर आइडी चाहिँ अर प्राइमेरी की चाहिँ के हुनुपर्छ मस्ट बी प्रेजेन्ट हैन मस्ट बी प्रेजेन्ट भनेको यहाँ तिम्रो के हुनु हुँदैन खाली हुनु हुँदैन कि तिमीले यहाँ खाली छोड्न हुँदैन हो तर यहाँ खाली छोडिरहेछ नट नल भयो त्यही भएर नट नल यहाँ तिम्रो के दिइरहेछ अहिले हाम्रो नल भ्यालु दिइरहेछ हामीले नल भनेको चाहिँ जिरो चाहिँ होइन है खाली हो एम्टी हो है नल भनेको चाहिँ के हो एम्टी हो नट अ जिरो है तिमीहरू नल भन्ने बित्तिकै जिरो भ्यालु भन्ने बुझ्छ होला तर नट के अरे नल भनेको चाहिँ नट अ जिरो इट इज एम्टी भनेको मतलब केही पनि नराखेको अरू कुनै हुन्छ नि के भन्छ ल केही पनि नराखेको भनौँ अहिले एम्टी नै राखेको भनौँ है ल अब फाइन अब आइडीमा मैले नटल दिनु के अरे नल भ्यालु दिएँ एउटा त्यही भएर मलाई यहाँ चाहिँ के आयो प्रब्लम आयो सिमिलरली नेममा पनि मैले सबै भ्यालु हाल्नु पर्ने मैले पनि यहाँ एउटा के अरे फेरि यहाँ मैले के गराएँ छुटाएँ यहाँ पनि मेरो के आयो नल भ्यालु आछ है नल भ्यालु आछ ल अब यहाँ चाहिँ के छ भने एज चाहिँ सबै 18 भन्दा ठुलो हुनुपर्ने तर यो दुईटा चाहिँ के छ मेरो एज चाहिँ के छ सानो छ भनेको मतलब यो कन्डिसनमा यहाँ पनि हामी फेल भइरहेछ अब यहाँ पनि के छ सबै हाल्नुपर्ने भनेको चाहिँ यहाँको जेन्डर चाहिँ हालेको छैन यहाँ पनि हामी फेल भइरहेछ अब युनिक हुनुपर्ने भनेको छ सबै यो तिनटै एउटै सेम छ यो र यो मात्र फरक छ यहाँ पनि हामी फेल भइरहेछ अनि यो केटीएममा त सबै ठिक नै छ है यो ठिक नै छ ल यस्तो हाल्दा यो टेबलमा हामीले भ्यालु फिल गर्दाखेरि हामीले यस्तो धेरै काइन्डको प्रब्लमहरू चाहिँ देख्यौँ क्या हैन कुनैमा चाहिँ हुन्छ नि नट नल भनेको छ तर हामीले भ्यालु चाहिँ हुन्छ के अरे राखेकै छैन हैन कुनैमा चाहिँ कुनैमा चाहिँ युनिक हुनुपर्छ भन्छ युनिक हुनुपर्छ भन्छ तर हामीले के गरेको छ त्यसमा राखेकै छैन त्यसमा युनिक बनाएको छैन हैन कुनैमा चाहिँ के हुनुपर्छ के अरे ग्रेटर देन भनेर हामीले कन्डिसन राखिदिएको छ तर त्यो कन्डिसन एप्लाई भएको छैन हो अब यस्तो बेला के गर्ने त त्यो कुराहरू आउने हो क्या अब यस्तो बेला चाहिँ हामीले के चाहिँ गर्ने हो त्यो कुरा चाहिँ अब हामीले यो कन्सेप्टमा पढ्ने हैन ल
यो टेबल बुझ है, यो टेबल बुझ्छ भने अब म ठ्याक्कै लाएर यो टेबल र त्यो हाम्रो म्याचिङ सँग म्याच गर्दै पढौँ है त ल। फर्स्टमा छ हाम्रो कन्स्टेन्ट होइन, यो टेबल भ्यू र टेबल लेभल र कलम लेभलमा हुन्छ। यदि वान एउटा कलम अर्को कलम गर्दै पर्टिकुलर कलममै अप्लाई गर्छ भने द्याट इज कलम लेभल कन्स्टेन्ट होइन। एउटा कुनै कलममा अरू दुईटामा तीनटामा गर्छ भने द्याट इज कलम लेभल कन्स्टेन्ट। टेबल लेभल भनेको तिम्रो होल टेबलको स्ट्रक्चरमा चाहिँ यदि त्यो अप्लाई गर्छ भने त्यो के भयो मेरो टेबल लेभल हो। ल ठिक छ। जेनरली यति चाहिँ हाम्रो यो तलको यो एक्जाम्पल दिइरहेको छ नि, यति चाहिँ हाम्रो के हुन्छ जेनरली कन्स्टेन्ट्सहरू हुन्छ। नल भ्यालु, प्राइमेरी की, युनिक की, डिफल्ट भ्यालु, फरेन की, अनि यो के अरे चेक इन्टिग्रिटी भनेको छ नि, दिज आर माई कन्स्टेन्ट्स फर एसक्युएल। यो चाहिँ मेरो एसक्युएलको कन्स्टेन्ट्सहरू यो 5वटा 6वटा है। ल अब यसको इचको बारेमा हामी पढ्दै जान्छौँ। ल फर्स्टमा छ नल भ्यालु है। नल भ्यालुले के भन्छ भने व्हाइल क्रिएटिङ टेबल्स इफ अ रो ल्याक्स अ डाटा फर अ पर्टिकुलर कलम, कुनै पनि रोमा मेरो डाटा मिसिङ हुन्छ भने द्याट भ्यालुज इज सेड टु बी अ नल हैन। मेरो मैले पर्टिकुलर कुनै पनि रोमा इन्सर्ट गर्दै जाँदाखेरि कुनै पनि भ्यालु मैले मिस गर्छु भने अरू कुनै पनि भ्यालु मैले एम्प्टी छोड्छु भने द्याट इज माई नल भ्यालु। मैले केही पनि भ्यालु दिएन भने त्यसलाई मैले के भन्न पाउँछु नल भ्यालु भन्न पाउँछु। तर एसक्युएलमा यस्तो नल कुनै कुनै केसमा त मिल्ला, हामीले त्यहाँ नट नल गरे छैन भने चाहिँ त्यस केसमा मिल्ला। तर कुनै कुनै केसमा चाहिँ एकदम हामीलाई त्यो खाली छोड्ने हुँदैन नि भ्यालु, हामीले केही न केही दिनै पर्छ हैन। Columns of any data types may contain null values unless the column was defined as not null when the table was created. जबसम्म हामीले त्यहाँ नट नल भनेर डिफाइन गर्दैन त्यो टेबलमा त्यो कलमले चाहिँ के गर्न पाउँछ नल भ्यालु पनि लिन पाउँछ। तर यदि हामीले त्यहाँ नट नल भनेर कन्स्टेन्ट एप्लाई गरेछ भने त्यहाँ चाहिँ अब खाली छोड्यो भने चाहिँ इरर आउँछ क्या है। ठिक छ। ल यहाँ हेऱ्यो भने सेटिङ अ प्रिन्सिपल अफ नल भ्यालु भनेको चाहिँ यो जेनरली तिमीलाई बुझ्नुपर्ने बुझेकै कुरा छ होइन। सेटिङ अ नल भ्यालु इज एप्रोप्रिएट व्हेन द एक्चुअल भ्यालु इज अननोन or when a value would not be meaningful हैन। null value is appropriated when the actual value is unknown हैन। हामीले नट नल किन राख्दै के अरे यस्तो हुन्छ नि त, मान्छेलाई सपोज फोन नम्बर हामीले नट नल राख्दियो भने हामीलाई के हुन्छ भने नल राख्दैछ अरे अहिले सपोज फोन नम्बर हैन। अनि कसैलाई चाहिँ फोन नम्बर थाहा छैन भने उसले के गर्छ छोडिदिन्छ क्या हो। तर उसलाई कन्ट्याक्ट गर्नु पर्यो भने त उसको फोन नम्बर त हामीलाई चाहिन्छ नि त हैन। त्यही भएर यस्तो अननोन भएको केसमा पनि हामीलाई के राख्न चाहिन्छ यो नट नलको प्रिन्सिपल अप्लाई गर्न सकिन्छ है। नट इक्वल अघि मैले भनेको कुरा नल भ्यालु इज नट इक्वल टु अ भ्यालु अफ जिरो। जिरो चाहिँ होइन है, एम्प्टी चाहिँ हो, जिरो चाहिँ होइन है। अ नल भ्यालु विल इभ्यालुएट टु नल इन एनी एक्सप्रेसन। एक्जाम्पल नल मल्टिप्लाइड बाई 10 इज नल। यो नल भ्यालुमा जतिसुकैले मल्टिप्लाई गर अरू जेसुकै एड गर त्यो सधैँ के नै हुन्छ नल नै हुन्छ भन्छ है। And when a column name is defined as not null, then the column becomes a mandatory column. It implies that the user is forced to enter data into that column. All constants हामीले एप्लाई गरेपछि हामीलाई चाहिँ इन्फोर्स गरे हो क्या त्यो, यो कुरा मात्र राख, यो कुरा भन्दा बाहिर राखिस् भने तेरो इरर आउँछ भन्छ है। त्यही भएर हामीलाई यो कन्सेन्ट्सहरूले चाहिँ हामीलाई हुन्छ नि यो रुल्समा के गरेको छ बाँधेको छ कि इन्फोर्स गरेको छ है। अब नल भ्यालु भनेर मैले यसरी अब यसलाई चाहिँ कसरी लेख्छ भने केही पनि गर्नु पर्दैन। हामीले यो जस्तो हामीले यो टेबल बनाएको छैन हैन, क्रिएट टेबल एउटा पर्सन भन्ने टेबल बनायो ठिक छ। अब मलाई कुन चाहिँ भ्यालु नट नल चाहिने हो हैन, कुन चाहिँ भ्यालु नल भए पनि हुन्छ भनेर मैले राख्नलाई के गर्छु भने सिम्पल मैले यो आइडी मेरो के हो एट्रिब्युट हो हैन। सिम्पल मेरो आइडी के हो मेरो एट्रिब्युट हो। अनि आइडी को यो के हो त्यो डाटा टाइप इन्टिजर हो। इन्टिजर भनेपछि मैले आइडीलाई के राख्नु पर्यो नट नल राख्नु पर्यो हैन। आइडी चाहिँ मेरो सबै दिनै पर्छ, दिएन भने इरर आउँछ भने मैले आइडी इन्टको पछाडि के राख्दिनु पर्यो यसरी नट नल भनेर राख्दिनु पर्यो। बुझ्छ? बुझ्छ कि नै? अनि त्यस्तै गरी मलाई अब ल मलाई नेम पनि मलाई सबै राखेको भरेको हुनु पर्यो भने त्यहाँ पनि मैले नट नल यसरी पछाडि राख्न सक्छु, डाटा टाइप पछाडि राख्न सक्छु। अब मलाई बर्थ डेट चाहिँ भए पनि हुन्छ नभए पनि हुन्छ, त्यही भएर यहाँ नट नल हालेर हिँड्छ हैन। सिमिलरली फोन चाहिँ मलाई फोन पनि के हुनुपर्छ मलाई मस्ट नेसेसरी हो, मलाई चाहिँ खाली छोड्न भएन हैन। तर जेसुकै राखे पनि फेरि यसले अहिले चाहिँ केही पनि मतलब गरेको छैन हैन। तर खाली छोड्न चाहिँ भएन मात्र भन्छ यसले। युनिक राखे पनि हुन्छ यसमा के अरे सेम राखे पनि हुन्छ भन्छ तर नलले है।
नलले चाहिँ सेम सबै मोबाइल नम्बर एउटै राखे पनि हुन्छ भनेछ, तर यस यो पछि गएर अर्को युनिक भन्ने आउँछ होइन। तर नल भ्यालु भनेपछि केही न केही त हाल्नै पर्छ क्या त्यहाँ। सेम हाल, डिफ्रेन्ट हाल, अहिले चाहिँ म्याटर गर्दैन। तर अहिले एकछिनमा गएर त्यो आउँछ कन्स्टेन्ट होइन, युनिक भन्ने कन्स्टेन्ट आउँछ, त्यसमा चाहिँ सबै युनिक हुनुपर्छ भन्छ है। त्यही भएर यहाँ नट नलले के जनाउँछ भने मलाई यो आइडी भन्ने फिल्डमा चाहिँ मैले कुनै पनि भ्यालु एम्प्टी छोड्न पाउँदैन। मैले सबै आइडीहरू मैले के हुनुपर्छ, मैले फिलअप गर्नुपर्छ है। आइडी चाहे सबै 1 नै हालोस् सबै 2 नै हालोस् यो नट नलको केसमा। तर आइडी चाहिँ के हुनुपर्छ, हालेकै हुनुपर्छ, मैले खाली छोड्न हुँदैन भन्छ नट नल है। अब यहाँ नोटमा हेऱ्यो भने नल भ्यालु अर नल इज डिफरेन्ट फ्रम 0। मैले बारम्बार भनिरहेको छु 0 चाहिँ होइन, 0 राखेको होइन, तर के हो एम्प्टी चाहिँ राखेको। ब्ल्याङ्क अर अ 0 लेन्थ क्यारेक्टर स्ट्रिङ सच एज यो नल मिन्स द्याट नो एन्ट्री हेज बिन मेड। कुनै पनि एन्ट्री हालेको छैन है। ल अब तिमीहरूलाई सपोज तिमीहरूलाई होइन कता गयो अहिलेको बोर्ड कता गयो ल ल यही केसमा चाहिँ हुन्छ नि। अब मैले यो चाहिँ मेरो इम्प्लोइ भन्ने टेबल हो रे होइन, यो चाहिँ मेरो इम्प्लोइ टेबल हो भने मैले के गर्छु पहिला क्रिएट गर्छु होइन। क्रिएट यो कमान्डहरू चाहिँ मैले क्यापिटल लेटरमा लेख भनेको छु। क्रिएट के गर्छु, टेबल, क्रिएट टेबल। अब हाम्रो टेबलको नाम के छ, इम्प्लोइ छ होइन। क्रिएट टेबल इम्प्लोइ इएमपी भनेर राखेर ओके फाइन। त्यसपछि हामीले के गर्छौँ, यो ब्राकेट ओपन गर्छौँ। अब हाम्रो एट्रिब्युटहरू के छ, आइडी छ। अब हामीले यहाँ केलाई नट नल गर्ने हो, एउटा चाहिँ आइडीलाई नट नल गर्ने हो, एउटा चाहिँ नेमलाई गर्ने हो, अर्को केलाई गर्ने हो, जेन्डरलाई गर्ने होइन। त्यसपछि एउटा चाहिँ आइडीलाई गर्ने हो, आइडीलाई चाहिँ ल इन्ट भनेर राख्दै आइडी इन्ट ठिक छ। अब मैले यसको पछाडि के थप्नु पर्यो, नट नल भन्ने चाहिँ थप्नु पर्यो क्या, नट अनि नल, खाली छोड्न भएन है ठिक छ। अब कमा, अब त्यसपछि कसलाई हो, नेमलाई, नेम अहिले स्मलमै रहेछ। नेमको डाटा टाइप भनेको के हो, अहिले मैले भ्यारक्यार दिएँ ल, भ्यारक्यार होइन। भ्यारक्यारको हामीले साइज पनि दिनुपर्छ। अहिले मैले त कति 30 दिएँ है, 30 दिएँ ल। यो पनि के हुनु पर्यो, हाम्रो नट नल हुनु पर्यो, नट नल हुनु पर्यो, सरी नट नल हुनु पर्यो ओके फाइन ल। अब अर्को हाम्रो के हुनु पर्यो, जेन्डर, जेन्डर पनि हाम्रो के हुनु पर्यो, जेन्डर जी मात्र लेखेर रहेछ ल, जी मात्र ल। जी पनि हाम्रो के हुनु पर्यो, भ्यारक्यारमा राख्दै अहिले जेन्डर पनि ल, भ्यारक्यार यही सेम भ्यारक्यार 30 गरे अनि यहाँ पनि नट नल गरे। अब अरू हामीलाई कुनै नट नल चाहिएको छैन नि त होइन। हामीले त्यसो भए मैले अरू सबै एज, अहिले हामीलाई नट नल बाहेक अहिले हामीले केही पनि पढाएन भने सिधै एज राखेर इन्ड गर्ने अनि त्यसपछि कमा, त्यसपछि अब मोबाइल नम्बर राखेर लङ इन्ट अर यो के राख्दै हुन्छ। त्यसपछि सिटी राखेर भ्यारक्यार राखेर अनि हाम्रो एट्रिब्युट सकिन्छ ठिक छ। यो चाहिँ भयो नट नलको लागि मात्र। यसरी पछाडि नट नल राखिदियो भने के हुन्छ भने त्यो टेबलमा, त्यो कलममा, त्यो पार्टिकुलर कलममा जसको पछाडि हामीले नट नल राखेछ नि, त्यो चाहिँ अब एम्प्टी छोडिन भएन। समथिङ मस्ट बी के भन्छ अपडेटेड, त्यसमा केही न केही राखेको हुनु पर्यो ल। ठिक छ, नट नलको बारेमा बुझ्छ तिमीहरूले? बुझ्छ है ल ओके। अब त्यसो भए दोस्रो कन्स्टेन्ट छ, लेख्ने तरिका पनि बुझ्यो नि होइन। सिम्पली के गर्नु पर्यो, हामीले यो डाटा टाइप पछि होइन कुन चाहिँ कलममा लेख्ने हो त्यसको पछाडि के थपिदिनु पर्यो, नट नल भनेर राखिदिनु पर्यो यसरी है ल। अब सेकेन्ड कन्स्टेन्ट छ हामीसँग, प्राइमेरी की पढ्नु भन्दा पहिला यो पढौँ, युनिक की पढौँ है त ठिक छ ल। युनिक की पढौँ। अब युनिक कीले चाहिँ के भन्छ भने, युनिक कीले चाहिँ के भन्छ भने मेरो सबै त्यहाँ भएको अपडेट गर्दा चाहिँ के हुनु पर्यो, सबै डाटाहरू के हुनु पर्यो, युनिक हुनु पर्यो भन्छ। जस्तो अहिलेको मोबाइल नम्बरको केसमा के, मोबाइल नम्बरको केसमा सबै मान्छेको मोबाइल नम्बर फरक हुन्छ। यदि मैले छुट्टै छुट्टै परिवारबाट डाटा लिन्छु भने होइन, सबैको अलरेडी फरक हुन्छ। त्यही भएर मोबाइल नम्बर चाहिँ मलाई के चाहियो, युनिक चाहियो। अब त्यस्तो बेला त के गर्ने होइन, त्यस्तो बेला के गर्ने, त्यही भएर त्यस्तो बेला अब के गर्न सकिन्छ भने हामीले अब युनिक अप्लाई गर्न सकिन्छ। केही पनि गर्नु पर्दैन, सिधै अघि जस्तै होइन, अघि जस्तै के गर्नु पर्यो, कुन चाहिँ योलाई होइन, कुन चाहिँलाई हामीले यो गर्ने हो त्यसको पछाडि गएर हामीले के थप्नु पर्यो, युनिक भनेर थप्नु पर्यो है। जस्तो अहिलेको केसमा अहिलेको टेबल छ भने क्रिएट टेबल पर्सन अनि आइडी इन्ट नट नल भनेर राख्दैछ हामीले, नट नल भनेर चाहिँ राख्दैछ। त्यसो नेम भ्यारक्यार नट नल छ, बर्थ डेटलाई हामी केही पनि गरेको छैन, फोन नम्बर भ्यारक्यार छ अनि यो के पनि छ, युनिक पनि छ ठिक छ, युनिक पनि छ।
है। अनि यहाँ हेर, यहाँ तिमीले यो नट नल पनि आएको छ, युनिक पनि आएको छ, यसरी पनि लेख्न पर्छ। भनेको मतलब कुनै पनि कन्स्टेन्टहरु छ नि, यो यहाँ भएको कन्स्टेन्टहरु छ नि, एकैचोटि पनि युज गर्न सकिन्छ क्या। ठीक छ? जस्तो डिफल्ट भ्यालु अनि युनिक भ्यालु त्यस्तो पनि हुन सक्छ हैन। तर डिफल्ट भ्यालुसँग युनिक भ्यालु त जेनरली यो गर्दैन नि त हैन। ठीक छ नि, अप्लाई गर्दैन। त्यही भएर हामीले यो सँगसँगै पनि अप्लाई गर्छ। जस्तो यहाँ गरिरहेछ नि हैन, यहाँ के गरिरहेछ भने नट नल पनि गरिरहेछ, युनिक पनि गरिरहेछ क्या। नट नल पनि गरिरहेछ, युनिक पनि हुन्छ भनेर गरिरहेछ क्या। यसरी सँगै पनि कन्सेप्ट दिन सकिन्छ। सपोज अब यही केसमा मैले यहाँ सेयर गरेँ, अहिले बोर्ड सेयर गरेँ हैन, अहिले बोर्ड सेयर गरेँ। अब मलाई यो केसमा चाहिँ मलाई यो मोबाइल नम्बर के चाहिएछ, युनिक चाहिएछ। त्यही भएर अब मैले यम नम्बर पछि मैले के लेख्छु, यम नम्बर, ल यसलाई मैले लङ इन्ट भनेर हाल्दिएँ हैन, लङ इन्ट भनेर हाल्दिएँ। ठिक छ? मोबाइल नम्बर लङ इन्ट। अब मलाई चाहिँ यहाँ के हुनु पर्यो, युनिक हुनु पर्यो कि UNIQUE, युनिक हुनु पर्यो। ल यही नै मेरो लास्ट हो भने, ल यसरी ल हेर युनिक हुनु पर्यो। भने चाहिँ अब तिमीले यहाँ सेम मोबाइल नम्बर राख्यो भने चाहिँ तिमीलाई प्रब्लम आउने भयो। तिमीले सबै मोबाइल नम्बर चाहिँ के हुनु पर्यो, फरक राख्नु पर्यो। फेरि लङ इन्ट भनेर यहाँ फेरि मोबाइल नम्बर क्यारेक्टर राख्न पाउँछ कि पाउँदैन भनेर त हामीले यहाँ डिफाइन गरिसक्यो नि त हैन, लङ इन्ट भनेर राखिसक्यो नि त है। त्यही भएर यहाँ क्यारेक्टर राख्न त पहिले हामीले रेस्ट्रिक्ट गरिसक्यो गिभन यो डाटा टाइपले गर्दाखेरि। अब यहाँ युनिक पनि राख्न पाएन कि हामीले, सेम काइन्डको मोबाइल नम्बर पनि हामीले राख्न पाएन है। त्यो रेस्ट्रिक्सन कसले दियो हामीलाई, युनिक कन्स्टेन्टले दियो। ल अब अर्को, खै यसलाई इरेज गर्न मिल्दैन। ल फेरि यो टेबल त मलाई चाहिन्छ। ल अब अर्को चाहिँ के आउँछ भने प्राइमेरी की भन्दा आउँछ हैन। अब प्राइमेरी की भनेको चाहिँ कस्तो हो भने तिमीलाई थाहा छँदैछ, प्राइमेरी की भनेको चाहिँ के हुन्छ, कुनै पनि एउटा टेबलमा प्राइमेरी की हुनै पर्छ है। त्यो टेबलमा प्राइमेरी की भएन भने चाहिँ हामीले त्यो टेबललाई अर्को टेबलसँग के गर्न सकिँदैन, लिङ्क गर्न सक्दैन हैन। त्यही भएर प्राइमेरी की इज द मोस्ट इम्पोर्टेन्ट थिङ्स फर एनी टेबल। कुनै पनि टेबलमा एउटा न एउटा प्राइमेरी की त हुन्छ है। कि एउटा नै हुनसक्छ, कि दुईटा नै हुनसक्छ, तर एटलिस्ट एउटा चाहिँ हुनैपर्छ प्राइमेरी की, सो द्याट वी क्यान लिङ्क अप हैन विथ अनदर टेबल है। ल अब प्राइमेरी कीलाई चाहिँ के भन्छ भने, प्राइमेरी कीलाई चाहिँ के भन्छ भने यहाँ चाहिँ हैन, तिमीहरू हामीले के पढ्यो, एउटा नट नल पढ्यो हैन, नट नल पढ्यो ओके, नट नल पढ्यो, अर्को पढ्यो युनिक पढ्यो हैन। हो यो दुईटाको कम्बिनेसन भनेको एक्चुअली प्राइमेरी की हो क्या, प्राइमेरी की हो। मैले प्राइमेरी कीको डेफिनेसनमै पढेको थिएँ होला। प्राइमेरी की भनेको एउटा युनिक हुनुपर्छ, सबै भ्यालुजहरू युनिक हुनुपर्छ हैन। अनि त्यो के हुनु हुँदैन, खाली छोडेको हुँदैन। भनेको मतलब नट एम्प्टी अर नट नल। सो द्याट मैले नट नल र मलाई युनिक सँगै चाहिएछ भने मैले त्यहाँ के लेख्नु पर्यो, प्राइमेरी की लेखिदिनु पर्यो क्या। सो द्याट प्राइमेरी की मस्ट बी युनिक पनि हुनुपर्छ अनि के पनि हुनुपर्छ, नट नल पनि हुनुपर्छ। सपोज यो केसमा मेरो आइडी के हो, अहिले मैले प्राइमेरी की चाहिँ आइडीलाई मानिरहेछ भने मेरो आइडी सबै के हुनुपर्छ, युनिक पनि हुनुपर्छ अनि कुनै ठाउँमा गएर खाली पनि छोडेको हुँदैन। त्यही भएर यो कलेक्टिभली नट नल र युनिकलाई कलेक्टिभली भन्नुपर्दा चाहिँ के भन्ने हो, प्राइमेरी की भन्ने हो क्या। जस्तो यही केसमा तिमीहरूले अघिकै केसमा मैले चाहिँ, ल अघिकै केसमा यहाँ नट नल र युनिक सँगै आएको थियो नि, यसरी लेखे पनि फाइन, यसरी लेखे पनि फाइन है। तर जेनरली नट नल र युनिकलाई यसरी कम्बाइनली लेख्दैन कि, यसलाई कम्बाइनली लेख्दाखेरि हामी के नै लेखिदिन्छ, प्राइमेरी की लेखिदिन्छ। अनि यो नट नल र प्राइमेरी की यसरी आउँदैन, किनकि यहाँ के अरे प्राइमेरी की भन्ने बित्तिकै नट नल त अभियसली आउँछ, आफै आउँछ है। त्यही भएर यहाँ नट नल लेखिरहनु पनि पर्दैन हैन। मैले तिमीलाई यहाँ बुझाउन यसरी, ठिक छ। यी आइडी पछि यतिकै इन्ट अनि प्राइमेरी की लेखिदिने क्या, नट नल प्राइमेरी की लेखिरहनु पर्छ, बिकज प्राइमेरी की इज अलरेडी नट नल एन्ड युनिक क्या है। त्यही भएर यहाँ पनि नट नल र युनिक लेख्नुको साटो लेखे पनि हुन त हुन्छ, तर जेनरली त्यसको कम्बिनेसन अलरेडी प्राइमेरी की हो भने त बेकारमा किन लेखिरहने हैन। सो द्याट नट नल र युनिकको ठाउँमा चाहिँ हामी के लेख्न सकिन्छ, प्राइमेरी की भनेर लेख्न सकिन्छ। ठिक छ, बुझ्छ यो युनिक की। बुझिन्छ सर। ल अब यहाँ हेर है, यहाँ मैले नोटमा के लेखेको छु भने मल्टिपल युनिक कन्स्टेन्ट क्यान बी डिफाइन्ड अन अ टेबल वेयर ओन्ली वान प्राइमेरी की कन्स्टेन्ट क्यान बी डिफाइन्ड अन अ टेबल है। अल्सो अनलाइक प्राइमेरी की कन्स्टेन्ट द युनिक की कन्स्टेन्ट अलाउड नल भ्यालुज हैन। युनिक कीले पनि के हुन्छ, नल भ्यालु गर्न त सक्छ हैन। नल युनिक की एउटा कन्स्टेन्ट, जस्तो मैले युनिक की मात्र युज गरेछ भने त्यसमा नट नल के अरे नल आउन सक्छ क्या। तर सँगै युज गरेपछि चाहिँ यहाँ नल पनि आउनु भएन, युनिक मात्र आउनु पर्यो भन्छ। त्यही भएर कम्बाइनली पनि हामीले यसरी युज गर्न सकिन्छ क्या।
तिम्रो नल मात्र भ्यालु आयो भने के मैले नल मात्र युज गरेछु सरी नट नल मात्र युज गरेछु भने त्यहाँ के अरे सेम खाले आउन पनि पायो मैले अघि भनेको थिएँ नि हैन त्यही भएर युनिक मात्र अप्लाई गर्दा पनि त्यहाँ नल भ्यालु पनि आउन त सक्छ है त्यही भएर यस्तो केसमा चाहिँ हामीले नट नल पनि चाहिन्छ मलाई युनिक पनि चाहिन्छ भने त्यस्तो केसमा हामीले सँगै यसरी युज गर्न पनि सक्छौँ अर सिधै त्यसको ठाउँमा प्राइमेरी की भनेर युज गर्न पनि सक्छौँ अब प्राइमेरी की त्यसो भए तिमीहरूले बुझ्छ होला हैन प्राइमेरी की भनेको त एकदम की एट्रिब्युट अफ द्याट टेबल कुनै पनि टेबललाई हामीले लिङ्क अप गर्न छ भने वी मस्ट निड प्राइमेरी की हैन प्राइमेरी की चाहिँ कस्तो हुन्छ युनिक हुन्छ अनि अर्को के हुन्छ नट नल हुन्छ ठिक छ अब एउटा एक्जाम्पल हेऱ्यो भने यहाँ लेखे होला इज मोर अर प्राइमेरी की को बारेमा त मैले तिमीलाई कति भने हैन ठिक छ अनि अनि के भन्छ एक्जाम्पल हेऱ्यो भने क्रिएट टेबल एउटा के अरे कलम लेभल प्राइमेरी की कन्स्टेन्ट र टेबल लेभल प्राइमेरी की कन्स्टेन्ट भनेको छ यहाँ हैन एउटा चाहिँ मैले टेबल बनाएको छु क्रिएट टेबल स्टुडेन्ट भनेर अनि त्यसको एट्रिब्युट भनेको रोल नम्बर रहेछ प्राइमेरी की नै त्यही रहेछ नेम रहेछ नट नल रहेछ एड्रेस रहेछ नट नल रहेछ फोन नम्बर रहेछ भ्यारक्यार रहेछ ओके यो मेरो चाहिँ प्राइमेरी की के छ यसमा रोल नम्बर भनेर मेरो प्राइमेरी की रहेछ है अब टेबल लेभल प्राइमेरी की कन्सेप्टमा के छ भने क्रिएट टेबल स्टुडेन्ट 1 हैन स्टुडेन्ट 1 यो चाहिँ पुरै एउटा कलमको लागि क्रिएट टेबल स्टुडेन्ट भनेर मैले रोल नम्बरलाई मात्र मैले के बनाएँ प्राइमेरी की बनाएको छु हैन यहाँ चाहिँ रोल नम्बरलाई के बनाएको छु प्राइमेरी की बनाएको छु अब यो चाहिँ फेरि के हो यो टेबलमा यो रोल नम्बरलाई मात्र प्राइमेरी की बनाएको छु तर यहाँ टेबल लेभल प्राइमेरी की हेर्ने भने मैले क्रिएट टेबल स्टुडेन्ट 1 गराएको छु त्यसै रोल नम्बर छँदैछ अनि नेम भ्यारक्यार छँदैछ लास्टमा गएर चाहिँ प्राइमेरी की भनेर यसरी लेखेको छु कि प्राइमेरी की चाहिँ कुन हो मेरो रोल नम्बर भनेको यो त टेबल होल टेबलको लागि भयो यो चाहिँ पर्टिकुलर कलमलाई मात्र यसरी रिप्रेजेन्ट गरेर आएको देखाउन सकिन्छ यो त कलम वाइज मात्र भयो यो चाहिँ होल टेबल वाइज भयो है जेनरली हामीले यसरी टेबल वाइज चाहिँ क्रिएट गर्दैन हामीले कलम वाइज नै गरेर हुन्छ हैन कलम पछाडि नै यसरी दिइरा हुन्छ है ल यो एक्जाम्पल हेर्यो भने ल हेर अघि कन्टिन्यू गरेको छु टेबल लेभल पर्सन भनेर मैले एउटा टेबल क्रिएट गरेँ यहाँ चाहिँ आइडी के रहेछ नट नल रहेछ अर प्राइमेरी की रहेछ हैन अनि ल यहाँ तिमीले के चाहियो मलाई आइडी चाहिँ मेरो के हुनुपर्छ युनिक पनि हुनुपर्छ अनि के पनि हुनुपर्छ नट नल पनि हुनुपर्छ सो द्याट मैले आइडी को ठाउँमा मैले के राख्छु सिधै प्राइमेरी की भनेर यसरी राखेँ भने मेरो के भयो अब आइडीमा मैले रिपिट पनि गर्न सेम कुरा रिपिट पनि गर्न पाएन कुनै कुरा एम्प्टी पनि छोड्न पाएन है प्राइमेरी कीले चाहिँ हामीले यसरी लेख्ने तरिका ल भने यो प्राइमेरी कीसँग बुझ्छ सबैले बुझ्छ कि नै हजुर बुझिन्छ सर बुझिन्छ है सबैले बुझिरहेछ नि अरु को छ यहाँ 8 जना रहेछ सबैले बुझिरहेछ नि है सर छ है ओके नीतिशले बुझेछ कि नै अलिअलि बुझिरहेछ सर ओके ल अलिअलि बुझेर भएन नि यो कुरा त थाहा हुनु पर्यो यो कुरा हामीले पढिसके पनि हो वेबटेकमा नि पढिसकेको कुरा हो तर त्यहाँ बिर्सिसक्यो होला हैन ल ठीक छ अब प्राइमेरी की हामीले तीनटा पढ्यो नि एउटा नल पढ्यो एउटा युनिक पढ्यो अर्को त्यो दुईटाको कम्बिनेसन भनेको प्राइमेरी की हो हैन अब फोर्थ छ डिफल्ट भ्यालु ठीक छ अब डिफल्ट भ्यालु चाहिँ मैले यहाँ चाहिँ अहिलेकै टेबलमा मैले फेरि देखाउन खोजेँ हैन ल अहिलेकै टेबलमै कन्टिन्यू गरौँ हैन अब यहाँ चाहिँ के छ भने मलाई यो सिटीमा चाहिँ हुन्छ नि सिटीमा चाहिँ मैले सबै काठमाडौँकै गरे हो हैन काठमाडौँकै अब के अरे गरे हो ठीक छ अरू होल नेपालभरिमा जेनरली काठमाडौँकै अप्लाई गरे हो यो चाहिँ हुन्छ नि यहाँ सबै केटीएम नै छ ठीक छ फाइन केटीएम नै छ हो केटीएम नै छ यस्तो रेकर्ड अहिले पो छवटा केटीएम भन्न सजिलो भएन यस्तो रेकर्ड यहाँ हजार चोटि आयो भने हजार चोटि केटीएम लेख्दाखेरि कति झ्याउ हुन्छ हैन हजार चोटि केटीएम लेख्नु कति झ्याउ हुन्छ त्यही भएर इच टाइम केटीएम लेखिरहनु भन्दा मैले एउटा डिफल्ट भ्यालु सेट गरेँ के ल यो सिटी चाहिँ मैले अहिले केटीएम कोबाट मैले सबै डाटाहरू कलेक्ट गरिरहेको छु सो द्याट मेरो सिटी चाहिँ मैले केटीएम हुन्छ डिफल्ट बाई डिफल्ट केटीएम हुन्छ हैन बाई डिफल्ट केटीएम हुन्छ भनेर राख्दियो भने सबै उसले चाहिँ यहाँ के अरे आइडी 1 देखि लिएर 1000 आइडीसम्म सबै उसले के नै फिल गर्छ केटीएम नै फिल गर्छ बाई डिफल्ट है त्यही डिफल्टको काम चाहिँ के छ भने कुनै पनि एउटा डिफल्ट भ्यालु दिने के आफूले भ्यालु दिन त मिल्छ हैन दिन त किन नमिल्ने दिन त मिल्छ तर केही पनि दिएन भने बाई डिफल्ट चाहिँ के हुन्छ त्यो हुन्छ भन्छ है ल डिफल्टको बारेमा त तिमीहरूले बुझेकै छ होला सायद डिफल्ट भनेको चाहिँ कुनै एउटा पर्टिकुलरलाई हामीले डिफल्ट मानेको छ भने त्यो चाहिँ त्यही भ्यालु चाहिँ गएर त्यहाँ बस्छ ओके अब यहाँ हेरौँ है त एट द टाइम अफ कलम क्रिएसन अ डिफल्ट भ्यालु क्यान बी असाइन टु इट
When the user is loading a record with values and leaves the column empty, the database administration will automatically load this column with the default value specified. The the data type of the default value should match the data type of the column. You can use the default clause to specify any default value you want. Suppose यो एक्जाम्पलमा तिमीले हेर्यो भने मेरो के रहेछ म्यारिडमा चाहिँ मैले के राखे रहेछ डिफल्ट राखे रहेछ भनेको मतलब म्यारिड स्ट्याटसमा चाहिँ केही पनि दिएन भने चाहिँ तिम्रो अलरेडी के नै आउँदो रहेछ यम नै आउँदो रहेछ भनेको मतलब तिमीले त्यसमा चाहिँ हुन्छ नि म्यारिड र अनम्यारिड छ भने अनम्यारिड पनि राख्न त सक्छौ तर तिमीले केही पनि होइन तिमीले खाली छोड्यो भने त्यो बाई डिफल्ट गएर के नै बस्छ म्यारिड यम भनेर गएर बस्छ सिमिलरली फर यहाँ हैन अब यहाँ चाहिँ के छ भने तर एउटा भ्यालु पनि दिनुपर्छ के दिने कुन चाहिँ भ्यालु डिफल्ट राख्ने त्यो पनि दिनु पर्यो हैन सपोज यो केसमा हेर्यो भने आईडी इन्ट छ त्यो प्राइमरी की रहेछ अनि नेम चाहिँ नट नल रहेछ हैन त्यसपछि बर्थ डेट केही पनि रहेछ फोन रहेछ मेरो नट नल र युनिक कन्ट्री पनि रहेछ तर मेरो नट नल त रहेछ खाली चाहिँ छोड्नु हुँदैन रहेछ तर त्यहाँ के पनि दिनु पर्दो रहेछ डिफल्ट पनि दिनु पर्दो रहेछ हैन खाली छोड्न भएन केही न केही त हाल्नु पर्यो आए चाहे तिमी नेपाल हाल अरु अमेरिका हाल तर तिमीले नेपाल र अमेरिका केही पनि हालेन रे हैन हाल्न बिर्स्यो भने बाइ डिफल्ट त्यहाँ के नै जाँदो रहेछ अस्ट्रेलिया जाँदो रहेछ बुझ्छौ यो कुरा ह बुझ्छौ कि नै यस सर बुझ्छ सबैले सबैले बोल त एकताल सारा कुरा पढाइसके मैले बुझ्छ कि नै बुझ्छ सर डिफल्टको भ्यालु अरुले बोल लक्ष्मण बुझिन्छ सर ओके ल डिफल्ट भ्यालुले के गर्छ भने मैले यो नट नल दियो भने यहाँ नट नल दियो भने के नै जान्छ मैले खाली छोड्न पाउँछु तर खाली छोड्दा चाहिँ त्यहाँ के हुन्छ बाई डिफल्ट जुन चाहिँ यहाँ भ्यालु दिन्छ नि यस्तो सिंगल कोट भित्र जुन चाहिँ राखिन्छ त्यो नै गएर त्यहाँ बाई डिफल्ट भ्यालु बस्छ सो दैट दिस इज द प्रोसेस अफ दिस इज द फंक्शन्स अफ डिफल्ट भ्यालु ओके हामीले चार काइन्डको कन्स्टेन्ट्सहरु पढ्यौ है अब अर्को छ फरेन की फरेन की को बारेमा तिमीलाई थाहा छदैछ हैन फरेन की को बारेमा तिमीलाई थाहा छ त इफ यदि कुनै एउटाको अच्छा के हो यो यहाँ छोपेर चाहिँ एकैछिन यो सानो भयो ल फरेन की भनेको के होला भन त कसैले ह त्यही अघिनको प्राइमरी कीलाई अर्को टेबलमा युज गर्यो भने त्यसलाई फरेन की भनिन्छ हो हैन मलाई कुनै पनि दुईटा टेबललाई लिंक अप गर्नु पर्यो भने आई नीड प्राइमरी की एन्ड फरेन की ओके यसलाई ठिकै छ एनिमेसनबाट गर्दिन्छु यसलाई चाहिँ एनिमेसन राख्दियो भने चाहिँ अलिकति एकछिनमा आउनु ल ल के रे फरेन की भनेको हामीलाई के थाहा छ भने हैन दुईटा टेबललाई मलाई चाहिँ हुन्छ नि रिलेसन ल्याउनु पर्यो हैन आई नीड प्राइमरी की एन्ड फरेन की ठीक छ अब यहाँ तिमीले हेर्यो भने मैले यो प्राइमरी की र फरेन की को बारेमा हाम्रो त्यो ईआर डायग्राम बनाउन धेरै आथे सपोज मेरो एउटा टेबलमा मेरो आईडी भन्ने प्राइमरी की छ हैन आईडी भन्ने प्राइमरी की छ इम्प्लोइ आईडी भन्ने प्राइमरी की छ अर्कोमा चाहिँ मेरो के रहेछ डिपार्टमेन्ट आईडी भन्ने मेरो के रहेछ प्राइमरी की रहेछ ओके सो आई नीड टु जोइन देम भनेको मतलब त्यसलाई मैले लिंक गर्नु पर्यो हैन यो टेबल र यो टेबल बीच रिलेसन्स इस्टाब्लिश गर्नु पर्यो भने मैले के गर्छु भन्दाखेरि हामीसँग जोइन अपरेटर त छ नि हैन त्यो खाली जोइन अपरेटर त्यसमातिर नजा मैले हामी हैन मलाई चाहिँ डिपार्टमेन्ट आईडी र इम्प्लोइ आईडी बीच रिलेसन इस्टाब्लिश गर्नु पर्यो भने मैले के गर्छु भने मलाई आइदर योबाट यो जोइन गर्न सक्छु हैन त्यो डिपेन्ड अपन रिलेसनशिप है मैले चार खानको रिलेसनशिप पढाएको छु त्यो 1 to 1 1 to many main to 1 main to many त्यो डिपेन्ड्स अपन रिलेसन कताको प्राइमरी की कता जान्छ यो चाहिँ मैले अहिले त्यो त्यतातिर म गएन हैन म इम्प्लोइ आईडी र डिपार्टमेन्ट आईडी लाई मलाई लिंक गर्नु पर्यो भने मलाई यहाँ डिपार्टमेन्ट सपोज मलाई चाहिँ डिपार्टमेन्ट आईडी बाट इम्प्लोइ आईडी को लिंक गर्नु पर्यो भने मलाई यहाँ के चाहिन्छ इम्प्लोइ आईडी चाहिन्छ भनेको मतलब अर्को टेबलको प्राइमरी की चाहिन्छ अर्को
को के चाहिन्छ मलाई प्राइमरी की चाहिन्छ हैन सो दैट यो इम्प्लोइ आईडी चाहिँ मलाई यो टेबलको लागि के भइरहेछ फरेन की भइरहेछ के हैन दो इम्प्लोइ आईडी मेरो यो टेबलको लागि चाहिँ के हो प्राइमरी की हो हैन तर यो इम्प्लोइ आईडी चाहिँ अर्को यो डिपार्टमेन्ट आईडी हो डिपार्टमेन्ट टेबलको लागि चाहिँ के भइरहेछ फरेन की भइरहेको छ हैन त्यही भएर कुनै पनि दुईटा टेबल लिंक गर्नलाई चाहिँ हामीलाई प्राइमरी की र फरेन की चाहिन्छ अनि एउटा टेबलमा भएको प्राइमरी की चाहिँ अर्को टेबलमा गएर कतै युज गर्छ भने त्यसलाई फरेन की भनेको छ क्या आफ्नै र परदेशी र विदेशी भने जस्तो हो नि यही इम्प्लोइ आईडी अर्को टेबलमा गएपछि चाहिँ फरेन की भएको के हैन प्राइमरी की नै हो हुन त तर त्यसको नाम चाहिँ फरेन भएको अर्को टेबलमा गएको भएर है ल अब यहाँ हेर्यो भने foreign key represent relationship between table. The existence of a foreign key implies that the table with the foreign key is related to the primary key table from which the foreign key is derived. अघि भनेको कुरा हैन जुन चाहिँ प्राइमरी की हो त्यसैबाट फरेन की डिराइभ हुने अरु नयाँ नयाँ की हामीले हाल्ने हैन है यहाँ नेम छ भने नेम यदि प्राइमरी की हैन भने त्यो फरेन की चाहिँ हुँदैन त्यही भएर प्राइमरी फरेन की हुनलाई मस्ट बी इन प्राइमरी की फर्स्टमा प्राइमरी की हुनु पर्यो है द फरेन की रिफरेन्स कन्स्टेन्ट rejects an insert or update if a corresponding value does not currently exist in the primary key table. अघि भनेको कुरा rejects or delete if it would invalidate a reference constant must reference a primary key or unique column in primary key table. यो अघि भनेको कुरा छ म एक्जाम्पल मात्र हेरे पुग्छ हामीलाई ल हेर अब मलाई अघि प्राइमरी की लेखे थिए भने अब मैले यहाँ गएर के लेख्नु पर्यो फरेन की लेख्नु पर्यो मलाई कुन चाहिँ मेरो फरेन की हो त्यो भन्दा फरेन की चाहिँ राख्दिनु पर्यो यहाँ चाहिँ कुनलाई बनाएको छ फरेन की यहाँ चाहिँ रहन्छ यहाँ आउँछ होला ल एकैछिन है यसलाई इरेज गरौँ ल ल हेर सपोज मेरो इम्प्लोइ भन्ने मैले टेबल बनाइरहेको छु जहाँ चाहिँ इम्प्लोइ आइडी रहेछ हैन इन्ट भनेर अनि त्यसपछि इम्प्लोइ नेम रहेछ भ्यारक्यार भनेर अनि हायर डेट नट नल रहेछ स्यालेरी डेट इन्ट डिपार्टमेन्ट आइडी रहेछ फरेन की रहेछ मैले यहाँ चाहिँ कुन रहेछ फरेन की डिपार्टमेन्ट आइडी रहेछ हो तर डिपार्टमेन्ट आइडी यसरी लेखेपछि कसलाई रिफरेन्स गरिरहेछ त्यसले हैन यसले कसलाई रिफरेन्स गरिरहेछ त्यो पनि लेख्नु पर्यो क्या फरेन की अनि त्यसपछि कुन हो हाम्रो फरेन की डिपार्टमेन्ट आइडी अनि यसले कसलाई रिफरेन्स गरिरहेको छ डिपार्टमेन्ट फ्रम डिपार्टमेन्ट आइडी है यही केसमा अहिलेकै केसमा इम्प्लोइ आइडी चाहिँ तिम्रो के आइरा थियो रिफरेन्स भयो नि त इम्प्लोइ आइडी रिफरेन्स भयो नि त भनेको मतलब फरेन की इम्प्लोइ आइडी मेरो के हो अहिले अघिको लागि इम्प्लोइ आइडी मेरो के हो फरेन की हो अनि रिफरेन्स कुन कहाँबाट रिफरेन्स भयो त्यो रिफरेन्स अनि कहाँ इम्प्लोइ भन्ने टेबलबाट रिफरेन्स भयो नि त इम्प्लोइ अनि इम्प्लोइ आइडी लेख्नु पर्यो अहिलेको त्यो केसको लागि यहाँ त डिपार्टमेन्ट आइडीको लागि रहेछ अहिलेको त्यसलाई लेख्नु पर्यो है ल ठिक छ यहाँसम्म अब लास्ट एउटा बाँकी छ चेक इन्टिग्रिटी भन्ने ठिक छ है हैन ल अब चेक इन्टिग्रिटी भनेको चाहिँ अब हामीले त्यो हाम्रो गिवन कलममा चाहिँ सम कन्डिसन्स अप्लाई भएको छ कि छैन जस्तो अघिको एजको केसमा अघि एज हामीलाई के चाहिरहेको थियो ग्रेटर देन 18 चाहिरहेको थियो तर हामीले भर्नलाई के पनि भरेको थियो 17 पनि भरेको थियो 16 पनि भरेको थियो हैन अब त्यस्तो कन्डिसनलाई पनि हामीले कसरी रेस्ट्रिक्ट गर्ने त त्यो कुरा यहाँ अप्लाई गर्नु पर्यो हैन ठीक छ अब चेक इन्टिग्रिटीको काम के हो भने कलम वाइज चाहिँ हैन कलममा चाहिँ हामीले हाम्रो डिजायर हुन्छ नि यो के रे नीडको म्याथमेटिकल एक्सप्रेसन अनुसार जस्तो मलाई मैले स्यालेरीको डाटा भर्दैछु रे हैन मैले स्यालेरीको डाटा भर्दैछु रे मलाई स्यालेरीको डाटा भर्दा चाहिँ मलाई सबै के चाहियो रे 20000 भन्दा ठुलो चाहियो कि यो यहाँ मेरो डाटा चाहिँ सबै 20000 भन्दा ठुलो चाहियो रे स्यालेरी टेबल ठीक छ हो त्यस्तो बेला के गरिन्छ भने एउटा स्यालेरी लेख्यो हैन स्यालेरी लेख्यो ल ठीक छ स्यालेरी लेख्यो त्यसपछि मैले अहिले इन्टै दिएर स्यालेरी इन्ट भयो ओके अब यो स्यालेरी तिम्रो के हुनु पर्यो 20000 भन्दा ठुलो हुनु पर्यो त्यही भएर यहाँ चाहिँ एउटा के राख्नु पर्यो चेक भनेर चेक CHECK चेक अब यो चाहिँ मेरो यहाँ एउटा कन्डिसन हाल्नु पर्यो चेकमा के छ मेरो यो यसको नाम चाहिँ स्यालेरी नै छैन ओके स्यालेरी चाहिँ के हुनु पर्यो स्यालेरी चाहिँ ग्रेटर देन 20000 हुनु पर्यो भनेर एउटा कन्डिसन हाल्दिने के हामीले त्यहाँ चाहिँ है अहिलेको केसमा के थियो एज ग्रेटर देन के हुनु पर्यो 80 हुनु पर्छ अघि चेक भनेर यसरी चेक राख्दिने अनि एज ग्रेटर देन के हुनु पर्यो 80 हुनु पर्यो 18 हुनु पर्यो हैन अहिले ल हेर द चेक कन्स्टेन्ट डिफाइन्स द कन्डिसन दैट एभ्री रो मस्ट सेटिस्फाई हैन हामीले कलममा गर्ने हो अप्लाई त कलममा गर्ने हो
तर त्यो रोले चाहिँ के हुनुपर्छ फलो गर्नु पर्यो नि त सबै रोले फलो गर्नु पर्यो नि त हैन देयर क्यान बी मोर देन वान चेक एउटा बाहेक अरू पनि हुनसक्छ यही केसमा मलाई 20,000 भन्दा के अरे ठुलो तर 50,000 भन्दा सानो हैन 50,000 भन्दा सानो चाहियो भने के हुन्छ त यही फेरि चेक गरेर फेरि के हुनुपर्छ यहाँ अर्को स्यालेरी लेस देन गर्न सक्छ अर यो सबै अरू केही पनि गर्न सक्छ यो यसैमा अरू कन्डिसन चेकको के पनि गर्न सक्छ यही स्यालेरी कलमको लागि के गर्न सकिन्छ होला ल मैले चाहिँ मेरो आवाज आएन हो त्यही त यहाँ कस्तो अनस्टेबल भनिरहेको छ कि नेट ल मेरो चाहिँ मैले तिमीहरूलाई एउटा काम दिएँ होइन यो एज भन्ने रहेछ ओके एज भन्ने रहेछ यो चाहिँ मेरो के रहेछ स्यालेरी भन्ने रहेछ मैले यो दुईटालाई चाहिँ के गर्नु पर्यो मैले यो दुईटालाई मैले के गर्नु पर्यो यो हजुर मेरोमा चाहिँ अलि अड्किएको छ सर त्यही त अड्के जस्तो लाग्यो मेरो यो कस्तो अनस्टेबल भनिरहेको छ नेट अघिदेखि है ल मेरो चाहिँ एज भन्ने कलम छ स्यालेरी भन्ने कलम छ मैले एज चाहिँ मेरो के हुनु पर्यो ग्रेटर देन 18 हुनु पर्यो ओके स्यालेरी चाहिँ पनि मेरो के हुनु पर्यो ग्रेटर देन 20,000 हुनु पर्यो भने यसलाई कसरी लेख्न सकिन्छ होला तिमीहरू टेबल क्रिएट गर्ने कुरा सबै भइसक्यो अब मलाई खालि यो इन्टिग्रेटिभ मात्र हामीले गरिरहेछ क्या है ल ठिक छ सिधै के लेख्नु पर्यो भने पहिला एज लेख्छौ हैन त्यसपछि पहिला एज लेख्छौ एजको डाटा टाइप भनेको इन्ट लेख्छौ त्यसपछि के लेख्छौ चेक हैन यसलाई चेक गर्नु पर्यो चेक अब यहाँ के गर्ने हो एज चाहिँ के हुनु पर्यो ग्रेटर देन के रहेछ मेरो 18 रहेछ है यो कलमको नाम हो यो एट्रिब्युटको नाम चाहिँ यहाँ क्यापिटल ए रहेछ एज ग्रेटर देन 18 रहेछ भनेर यसरी राख्नु पर्यो सिमिलरली फर स्यालेरी ग्रेटर देन स्यालेरीको युनिट राख्नु पर्यो त्यसपछि यो के रहेछ त त्यो भन्दा ग्रेटर रहेछ भनेर राख्नु पर्यो ठीक छ बुझ्छ कि नै यो यदि कुनै दुईटा कन्डिसन सँगै अप्लाई गर्नु पर्यो भने यहाँ 20,000 भन्दा ठुलो 50,000 भन्दा सानो भयो भने चेक स्यालेरी ग्रेटर देन 20,000 एन्ड भनेर एउटा लेस देन 50,000 भन्ने एन्ड अपरेसन एउटा बिचमा राखिदिनु पर्यो है ठीक छ यो ठीक छ सर ओके ल यहाँ हेर्यो भने त्यही चेकको एक्जाम्पल दिएको छ है ल हेर यहाँ यो माथि गएर भन्दा नि यहाँ तल गएर हैन एउटा इम्प्लोइ भन्ने टेबल बनाएँ मैले हैन जसमा चाहिँ के रहेछ ल तिमीलाई यो चाहिँ तिमीलाई बनाउनु दिए ल एउटा क्वेशन टिप तिमीले तिमीहरूलाई बनाएर देखाउ त तिमीले कस्तो यो क्वेरी लेखेर पठाउनु छ भने मलाई 8 मिनेट रहेछ सम्म टिप क्वेशन ओके मैले शेयरिङ चाहिँ एकछिन अफ गरेर ल एउटा क्वेशन टिप त तिमीले भर्खरै यो क्वेरी मात्र लेख्ने है मैले यहाँ अलरेडी मसँग यही छ तर मैले त्यसलाई तिमीलाई लेख्ने ओके क्रिएट अ डाटाबेस हैन क्रिएट अ डाटाबेस अफिस टिप्यो क्रिएट अ डाटाबेस अफिस ओके क्रिएट अ डाटाबेस अफिस भयो है where attributes are employee ID ठीक छ अनि employee name employee ID employee name हैन त्यसपछि salary hire date HIRE hire date सर के भन्नु हायर डेट के त्यो तिनीहरुलाई कहिले हायर गर्यो हायर डेट स्यालेरी अनि हायर डेट
ठीक छ अनि डिपार्टमेन्ट आईडी त्यसपछि फोन नम्बर एज फोन नम्बर एज and city कतिवटा कलम भयो इम्प्लोइ आईडी एउटा भयो इम्प्लोइ नेम अर्को भयो त्यसपछि स्यालेरी भयो 3टा भयो हायर डेट 4वटा भयो डिपार्टमेन्ट आईडी 5वटा भयो एज एउटा 6वटा भयो अनि अर्को सिटी 7वटा भयो ओके 7वटा कलमको हाम्रो टेबल बनाउनु पर्यो है मैले क्रिएट डाटाबेस के भने सुरुमा अफिस अनि मैले टेबलको नाम चाहिँ दिन बिर्से सर क्रिएट टेबल इम्प्लोइ पनि भने कि नै अघि छैन सर त्यसमा त्यो कुरा पनि राखे क्रिएट टेबल इम्प्लोइ भनेर माथि नै राख्यो डाटाबेस पछि हैन टेबलको नामै दिएर हुन्छ मैले क्रिएट टेबल इम्प्लोइज वेयर भनेर अनि बल्ल इम्प्लोइ आईडी त्यो भयो हैन ठीक छ ल यो भयो अब यसमा चाहिँ के छ भने इम्प्लोइ आईडी इज प्राइमरी की हैन इम्प्लोइ आईडी इज प्राइमरी की okay department id is foreign key department id is foreign key department id is मेरो इम्प्लोइ आईडी चाहिँ मेरो प्राइमरी की हो हैन इम्प्लोइ आईडी चाहिँ मेरो प्राइमरी की हो डिपार्टमेन्ट आईडी चाहिँ मेरो फरेन की हो क्या है डिपार्टमेन्ट आईडी चाहिँ मेरो के हो फरेन की हो है ठीक छ भयो यहाँसम्म भयो सबैको ओके we can't fill null value we can't fill null value at the column we can't fill null value at the column employee name and hire date we can't fill the null value at the column employee name and hire date we can't fill empty value or null value at column employee name and hire date so त्यसपछि full stop also my salary must be salary must be greater than 3000 and less than 10,000 greater than 3000 less than 10,000 okay भयो sir and last मा city को लागि लेख्दिम and the default value for city is and the default value for city is and the default value for city is Pokhara. Default value for city is Pokhara. ल यो चाहिँ तिमीले क्वेरी लेख म भोलि चाहिँ चेक गर्दिन आज चाहिँ एटेन्डेन्स गरेर मात्रै आजले टाइम पनि भइसक्यो ओके ठीक छ है यो बुझ्छ कन्सेप्ट्सहरु चाहिँ अब राम्रोसँग पढ्नु भयो ओके फाइन आज डिसेम्बर 1 हैन आज ओके रिदम छ
हा छ छ छैन सर छ सर छ ए किन नबोले रिदम माइक बिग्रेछ सर उसको ए ल उसले यहाँ पठाएर छ ओके ईश्वर छ त्यसपछि रोनिस छैन भूपेश छैन प्रियङ्का छ बुद्ध छैन उज्जवल छैन हैन आज अघि थियो सर कृति पनि छैन रक्षा पनि छैन हैन नीतिश छ सिजन पनि छ दीक्षा पनि छैन श्री पनि छैन शिशिर छ ल ल आजलाई यति गरौँ है त ल बाइ बाइ अल अफ यु हेभ अ नाइस डे अल ओके थ्यांक यू सर ओके सर